नमस्कार, आज म यस भिडियोमा कोलिनियरिटी सम्बन्धी अर्को एउटा प्रब्लम सल्भ गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। फर्स्ट अफ अल लेट मी रीड द क्वेशन। इफ द पोइन्ट P व्हिच हैज कोऑर्डिनेट x, y लाइज ऑन द लाइन जोइनिङ द पोइन्ट्स A, 0 एन्ड 0, B, देन वी हैव टू शो दैट x ओवर A प्लस y ओवर B इक्वल्स टू 1। यसमा अरु कुरा केही पनि छैन है त। यस्तो छ, एउटा दुईवटा पोइन्ट दिएको छ A र B। पहिला यसलाई स्केच गरेर हेरौं। A र B भन्ने छ, यो जस्तै B भन्ने पोइन्ट व्हिच हैज कोऑर्डिनेट 0, B, र अर्को A भन्ने छ, यसको कोऑर्डिनेट कति छ, A, 0 छ। यसरी दुईवटा पोइन्ट छ र यसमा हैन, यो दुईवटा पोइन्टलाई जोड्ने एउटा लाइन बनेको छ जुन हामीले यो देख्न सकिन्छ। यसमा के छ, पोइन्ट P पनि पर्छ। P कुनै ठाउँमा पर्ला यो हैन, यही लाइनमा P भन्ने पोइन्ट जसको कोऑर्डिनेट के छ x, y छ। यस्तो छ सिचुएसन चाहिँ। सिचुएसन यो हो र यो छ भने हामीले देखाउनु पर्ने कुरा चाहिँ के हो, x ओभर a प्लस y ओभर b इक्वल्स टु 1 भनेर देखाउनु पर्ने हो। अब हामीले यसमा तीनवटा पोइन्टहरु देख्न सकिन्छ। a छ एउटा, अर्को के छ p छ, र अर्को के छ b छ। यो तीनवटै पोइन्ट एउटै लाइनमा परेको छ, त्यही भएर यसलाई हामीले कोलिनियर पनि भन्न सकिन्छ। कोलिनियर भनेको पोइन्ट्सहरु एउटै लाइनमा पर्ने अवस्था है त। अब हामीले यो तीनवटै पोइन्ट्सहरु कोलिनियर छ भनिसकेपछि हामीले एउटा कन्सेप्ट लगाउन सकिन्छ। यसमा म दुई तरिकाले गर्दिन्छु समय मिलेको खण्डमा हैन। पहिलो तरिका हेरौं है त, यो फर्स्ट मेथड हेरौं। फर्स्ट मेथड भनेको एरिया अफ ट्रायंगल, यो चाहिँ के हुन्छ, 0 हुन्छ है त। यो तीनवटा पोइन्ट्स, तीनवटा भर्टिसेसबाट फर्म गरेको ट्रायंगलको एरिया के हुन्छ, 0 हुन्छ जब तीनवटै लाइन, तीनवटै पोइन्ट्सहरु एउटै लाइनमा पर्छन्। अब यही कन्सेप्टलाई युज गर्ने हो। एरिया निकाल्नको लागि हाफ गर्ने र यो चाहिँ मोडुलस भित्र के गर्ने भन्दाखेरि चाहिँ पहिला सुरुमा एउटा जुनसुकै पोइन्ट पनि लिए हुन्छ हैन। जुन यो तीनवटा मात्रै जुनसुकै एउटा लिनु होला। मैले अहिले a भन्ने पोइन्ट जस्तो a, 0 छ, यो लिए। अब अर्को पोइन्ट x, y छ, र अर्को पोइन्ट के छ, 0, b छ। यसरी एक एक चोटी लिइसकेपछि हामीले सुरुमा जसलाई लेखिन्छ त्यसलाई के गर्ने, रिपिट गर्ने हो। a, 0 है, लेख्ने बेलामा हामीले भर्टिकली लेख्ने हो र यसलाईको भ्यालु कति छ, 0 छ। यो चाहिँ ट्रायंगलको एरिया निकाल्ने व्हेन 3 भर्टिसेस आर गिवन है, निकाल्ने तरिका भयो। अब यस्तो गरिसकेपछि अब हामीले यो 2 लाई यतातिर मल्टिप्लाई गरेर 0 हुने भयो। अब अरु के गर्ने भन्दाखेरि चाहिँ यो तलतिर गएकोलाई, यो तलतिर गएकोलाई पहिला सुरुमा लियौ है त, सजिलो हुन्छ। यो तल गएकोलाई हेर्यो भने अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ a टाइम्स y के हुन्छ, a y है। तलतिर गएको मात्र हेर्दैछु है मैले, a y। तलतिर गएको बेलामा जहिले पनि प्लस लेख्ने हो है त। अब के गर्ने, अर्को के छ, x टाइम्स b छ, के हुन्छ, अर्को चाहिँ के हुन्छ, b x भयो है त। a टाइम्स y, अनि अब अर्को के छ, अर्को लेख्नको लागि के गर्ने, प्लस लेख्ने बीचमा, 0 टाइम्स 0 गरेर के हुने भयो, यो 0 हुने भयो। त्यसपछि अब माथितिर जानको लागि, यसरी माथितिर जानको लागि हामीले माइनस लेख्ने हो हैन। 0 टाइम्स x गरेर के हुन्छ, 0 हुने भयो। अब अर्को के छ, माथितिर जानको लागि यो माइनस लेख्नु पर्यो। y टाइम्स 0 गरेर के हुन्छ, 0 हुने भयो है त। अब त्यसपछि फेरि यो पनि बाकी छ, यो माथितिर गएको कारणले माइनस भयो। b टाइम्स a गरेर के भयो, ab भयो है। यसलाई यो स्क्वायर ब्राकेट भित्र राख्नु होला, सजिलो हुन्छ। र यो त हाम्रो केमा छ, मोड भित्र छ, र इक्वल्स टु के हुने भयो, 0 हुने भयो। ल अब यसरी गरिसकेपछि अझै सिम्प्लिफाई गरौं हैन, भित्रतिर टर्म्सहरुलाई अरेन्ज गरौं, यो मिलाउँ। यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो फाइनल यो 0 0 सबै हटिसकेपछि के आयो, a y + b x - a b हैन। मोड भित्र यो हुने भयो इक्वल्स टु के छ, 0। अब यो 0 लाई हामीले फेरि मोड, यसरी मोड भित्र 0 लेख्न पनि सकिन्छ है त। अब हामीले यो भित्र भित्रको मोड भित्र भित्रको कुरालाई के गर्न सकिन्छ, कम्पेयर गर्न सकिन्छ, यो कुरा र हैन यो 0 लाई। ल अब कम्पेयर गर्दाखेरि चाहिँ इक्वल्स गर्दाखेरि a y प्लस के हुन्छ, bx माइनस a को भ्यालु कति आयो, 0 आयो। अब यसलाई अझै फर्दर सिम्प्लिफाई गरौं, किनकि हाम्रो के छ भन्दाखेरि चाहिँ यस्तो फर्मेटमा लैजानु पर्ने छ है त। यसलाई के गरौं भन्दा चाहिँ मैले x अगाडि लेखे, यो x अगाडि भएको कारणले bx भयो हैन, bx प्लस के भयो, ay भयो, र यो माइनस ab लाई मैले उतातिर लगाएँ, यो ab। यसरी ab लेख्न सकियो। अब हामीले बोथ साइडमा के गर्ने भन्दा ab ले डिवाइड गर्ने है त, डिवाइडिङ। अब यो लेखेर यसरी लेख्न पनि सकिन्छ स्टेटमेन्ट, बोथ साइड्स बाइ ab, किनकि हाम्रो राइट ह्यान्ड साइडमा के छ, 1 निकाल्नु पर्ने छ। राइट ह्यान्ड साइडमा 1 निकाल्नु पर्ने भएको कारणले चाहिँ हामीले के गर्नु पर्छ, राइट ह्यान्ड साइडलाई 1 बनाउनको लागि ab ले डिवाइड गर्नुपर्ने हुन्छ। ल त्यही गरौँ है त। अब ab ले डिवाइड गर्दाखेरि के हुन्छ, bx + ay डिवाइडेड बाइ ab। अब ab डिवाइड बाइ ab भनेको 1। अब यसलाई फर्दर यो स्प्लिट गर्न सकिन्छ हामीले यो फ्र्याक्सनको केसमा। यसरी गरे भने के हुन्छ भन्दा चाहिँ bx अब यो त तपाईहरुलाई एकदमै थाहा छ यो यस्तो यस्तो कुराहरु त देखाउन नपर्ने मैले हैन त्यै पनि अब बुझ्नु हुन्न भनेर मैले यो लेखे हैन यो स्टेप इजी स्टेप छ र स्किप गर्न पनि सकिन्छ यसरी स्प्लिट गरेको = 1 यो b b काटियो यसरी a काटियो गरेर के हुन्छ x/a है त x/a प्लस के हुन्छ y/b = के छ 1 छ भनेर यसरी आउने भयो प्रुफ हुने भयो एउटा तरिका यो भयो है त अब अर्को तरिका भनेको चाहिँ यसरी गर्न सकियो सजिलो तरिका भयो कोलिनियरिटीको प्रब्लम अब हामीले अर्को तरिका भनेको के गर्ने भन्दा यो दुईवटा प्वाइन्ट लिने p र a लिने स्लोप निकाल्ने हैन p र a को स्लोप के हुन्छ y2 - y1 गरेर यसरी गर्न सकिन्छ y - के हुन्छ 0 y2 - y1 ओभर x2 - x1 p र a लाई लिँदाखेरि a र p लाई लिँदाखेरि चाहिँ मैले स्लोप निकालेको दुईवटा प्वाइन्टको y2 - y1 ओभर x2 - x1 गरेर हैन यो चाहिँ के हुन्छ यसको स्लोप भनेको एउटै लाइन भएपछि स्लोप सेम हुन्छ है त अब यो दुईटा प्वाइन्ट लिँदाखेरि आएको स्लोप र अब यो p र b लिँदाखेरि आएको स्लोप के हुनुपर्छ सेम हुनुपर्छ p र b लियौ हैन यसमा पनि y2 - y1 गरियो y2 - y1 ओभर के गर्ने x2 - x1 गरियो ल अब यसरी गरिसकेपछि हामीले अझ यसलाई मिलाएर राखौं y ओभर के हुन्छ x - a = के हुन्छ b - y ओभर के हुन्छ -x अब क्रस मल्टिप्लिकेसन गरौ यो के हुन्छ माइनस के भयो xy = गर्ने चाहिँ यो यसरी गरौ यो bx - ab हैन अब यो र योलाई मल्टिप्लाई गर्ने हो यो b ले गर्यो भने bx - ab भयो अब यो मल्टिप्लाई गर्नु होला एकदमै समय मिलाएर फुर्सदमा गर्नु होला है त y टाइम्स के हुन्छ xy भयो - xy भयो - प्लस गरेर के हुन्छ ay हुन भयो यसलाई म थोरै यसरी सेपरेट गरे है त यो जस्ट क्रस मल्टिप्लाई गरेको अरु के हैन यो माइनस यो xy र यो -xy xy काटिन्छ यसरी -xy -xy है त अब यसरी गरे भने के हुन्छ भन्दाखेरि हाम्रो bx + ay यो -ab छ यताबाट लगिदिए मैले = के हुन्छ ab हुन्छ अब फेरि यही लाइन आयो कुन लाइन सम्म आइपुग्यो भन्दा यो लाइन र हामी कहाँ छ यो लाइन सम्म के छ सेम छ अब यसपछि डिवाइडिङ बोथ साइड बाइ के गर्ने ab गर्ने हो त्यो भइसकेपछि फाइनली हाम्रो के आउँछ भन्दा x/a + y/b = के आउँछ 1 आउँछ है आफ्टर डिवाइडिङ यो तरिकाले पनि गर्न सकिन्छ यसमा हामीले स्लोप = स्लोप बिकज द वन लाइन ह्याभ द सेम स्लोप हैन एउटा लाइनको एउटा मात्र स्लोप हुन्छ दुईवटा प्वाइन्ट यो दुईवटा प्वाइन्ट लियो यो दुईवटा प्वाइन्ट लिएर यसरी स्लोप स्लोप लगाइहरुको इक्वल्स गरेको अर्को तरिका भनेको एरिया अफ द ट्रायंगल = 0 व्हेन द थ्री प्वाइन्ट्स लाई अन द सेम लाइन है त कोलिनियरको कन्डिसनमा एरिया अफ द ट्रायंगल के हुन्छ 0 हुन्छ यो तरिकाले हामीले यस्तो खालको प्रब्लमहरु इजिली सल्भ गर्न सकिन्छ Thank you for watching this video.